र यो चाहिँ अलिकति हाम्रो दाउरा छ हामी माथि अलिकति के पकाउने खासमा चाहिँ उसले पकाउँछु भन्दैछ यो चाहिँ त्यसको लागि हो अन्त बोकेको बनफायर गर्नु यो के गर्नु जुन डाउनु यहाँ ल्याउनु त झर्दैन यो म बोक्छु ल एउटा ब्याग जस्तो हो त ल हामी अब लाग्यो उकालो कहाँसम्म हुन्छ माथि नै पुग्न त अलिक गाह्रै पर्ला हुन त पुग्न सकिन्छ तर अलिक अब त्यति बेलासम्म भोक लाग्छ होला किनकि हामी बिहानै खाएर निस्केको कता यति मजाले यहाँ फुल फुलेको रहेछ हामी चाहिँ बोलाउँदैछ र भरे धेरैमा के त दिँदैन ल ल ल फुल खिच्दैमा हामी चाहिँ यहाँ मस्त भयौँ केही छैन अब चाहिँ हाम्रो खास हाइकिङ सुरु भएको छ फ्याबङ लो वाइल्ड लाइफ सेन्चुरीदेखिको उकालो तिनजुरीतर्फ तर हामी माथि नै चाहिँ पुग्छ जस्तो छैन यो दौरा मसँग छ हाम्रो एरन भाइ जो अगाडि पुगिसकेको छ अघि पर फुल पुरा फुलेको रहेछ नि त्यो फुलले चाहिँ हामीले भुलाइ निकै फुलिदिएपछि म पनि अलिक रोकिने मान्छे पछि प्रबिनजी हुनुहुन्छ उहाँले पनि निकै अब फुल मन पराउनुहुन्छ तर यता एरन हाम्रो भाइले चाहिँ साह्रै फुललाई खै कस्तो प्रकारले लिन्छ लिँदैन ऊ त अघि नै माथि नै पुगेको छ एरन सुक्रात सुक्रात कहाँ गयो तिमी मेरो भाइ यो जङ्गलमा मलाई छोडेर खासमा आज ढिलो भयो अलिक छिटो आएको भए चाहिँ राम्रो हुन्थ्यो किनकि अहिले 3 बजिसकेको छ अब अलिकति त्यस्तै भयो ल्यान्डलिङ गर्दा उठ्दा अनि यो अचानक प्लान गरेको प्री प्लान होइन एरनलाई त थाहा थिएन अघि मलाई कल गरेर बर्थडे विस गर्दा मैले जाउँ भनेको र त्यो भएर माथि नै पुग्न गाह्रो पर्ला तर कहाँसम्म हुन्छ हामी जान्छौँ गान्तोकदेखिको नजिकको लागि हाइकिङ गर्नुको लागि भने चाहिँ यो दामी जग्गा हो तिनजुरी लास्ट टाइम हामी आउँदाखेरि पनि ढिलो भएको थियो अनि हामी अलिक छिटो हिँड्न परेको थियो तर हामी रिमरिम हुँदाखेरि माथि पुगेको थियौँ माथिबाट एकदमै दामी भ्यू देख्छ आज अब हामी माथि नै पुग्न सकेनौँ भने नेक्स्ट टाइम फेरि आउनेछौँ सो मैले भन्दै थिएँ कि गान्तोकबाट चाहिँ हाइकिङको लागि चाहिँ अब नजिकको जग्गा चाहिँ यही हो पर्फेक्ट एउटा हाइकको लागि होइन जङ्गलको बाटो भएर एकदमै प्रकृतिसँग अनि माथि टपमा दामी छ भ्यू त्यहाँबाट ओह्रालो मजाको दृश्य देखिन्छ फुलले भुल्यो नि त हामीलाई त फुलले भुल्यो नि त कस्तो दामी फुलेको रहेछ अन्त सुजन चपाकाको गीत आइहाल्यो माइन्डमा फुलहरू मुस्काउँछ भन्ने हो अहिले अहिले सबै इन्स्टाले हिट हुन्छ यता चाहिँ हाम्रो एरन निचा हो सुक्रास पनि भनिन्छ अलिक गरम भयो अलिकति अब गरम हुन्छ हाम्रो अर्को फेरि प्रकृति प्रेमी हरायो प्रकृति प्रेमी एकान्त प्रेमी अलिक छिटो हुनुपर्दैछ नि है ओ पनि ढिलो भयो नि आउँदा रात पनि अरे नि अस्ति पनि यस्तो भएको पहिला हुँदा पनि हतारमै हिँडेको उकालो प्रेसर थियो त्यति बेला त्यसलाई चाहिँ पुग्नुपर्ने थियो त्यो भएर हामी रिमरिममा पुगेको थियौँ माथि खै तिम्रो त्यो उयोको त्यो लु आउँदै हुनुहुन्छ तलबाट सिकारी शम्भु
उहाँ बर्थडे बोय चाहिँ आज एकदम उत्साहित देखिन्छ भारी जति दलले उहाँले नै बोक्ने उत्साहित त होइन मलाई खासमा हाइकिङ मनपर्छ कि मेरो चाहिँ साथीहरू छैन क्या हिँड्ने मेरो जति पनि सहकर्मीहरू छ हामी बाइक कोही हिँड्नु मान्दैन तिमीहरू बिजी छ आफ्नो दुनियाँमा होइन अनि राइड गर्नेहरू छ कि मलाई राइड भन्दा चाहिँ मलाई चाहिँ वक हाइकिङ मनपर्छ तर म रेगुलर हाइक गर्नु पाउँदिनँ गरेँ रेगुलर गर्नु पाएँ भने चाहिँ राम्रो हुन्छ कि तर मलाई इन्ट्रेस्ट चाहिँ पुरा चाहिँ मनपर्छ प्रकृतिसँगै समय बिताउनु यसरी रिफ्रेस हुन्छ माइन्ड क्या खासमा क्या यस्तो जग्गामा मलाई तर साथी पाउँदिनँ म चाहिँ हिँड्ने साथीहरू कोही छैन नि त मेरो जति पनि छ हिँड्नै नसक्नेहरू सो यहाँ एउटा बिसाउने ठाउँ रहेछ अब यहीँ एकछिन बस्या हुन्छ जस्तो छ एकछिन त होइन यहीँसम्म पो लामो है के हो विचार गरौँ है र हामी चाहिँ यति बेला फामुङलोदेखि माथि तिनजुरेको आधा बिचमा पुगिसकेको छौँ र आज चाहिँ हाम्रो रङ्गिन आरजे प्रबलको जन्मदिन हो र आज हामीले यो अवसरलाई लिएका छौँ उहाँको केक चाहिँ आज हामी यहाँ बाटोमै काट्ने भनेर जैविक केक र तपाईँहरू पनि यहाँ आउँदा चाहिँ विशेष गरेर प्लास्टिक नल्याउनु होला र कागज र जति पनि ट्रास हुन्छ तपाईँको त्यो चाहिँ यहाँबाट बोकेर उतै फर्काएर लानु होला र हाम्रो बर्थडे बोयलाई यसो यो चाहिँ बर्थडे बोयलाई चाहिँ हामी आज केक खुवाउँछौँ यो अर्ग्यानिक केक खुवाएर साह्रै दामी लो ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे लो अझै धेरै धेरै उन्नति प्रगति गर्दै गर्नु होला होइन केक चाहिँ दामी हाम्रो सिनियर दाजुकोबाट यसो उहाँलाई केक चाहिँ यस्तो छ एकदमै खदा लगाएर केक पनि हामीले चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अर्ग्यानिक टाइपले त्यसमा कि धेरै प्लास्टिकमा आउँछ नि त अरू चाहिँ त्यो कभर त्यो नल्याउँ भनेर चाहिँ हामीले यसरी लिएर आएको छौँ र साथीलाई एकदम शुभकामना धेरै धेरै धन्यवाद परम्परागत खदा लगाएर जन्मदिन एकदमै धन्यवाद म एकदमै आज प्रसन्न भएँ किनकि मलाई चाहिँ जन्मदिनहरूमा चाहिँ त्यो टिपिकल केक काटेर खाउदौ गरेर साथीभाइहरूलाई पार्टी बियर सियरहरू भन्दा चाहिँ प्रकृतिसँग नै होइन समय बिताउनु चाहिँ इच्छा त्यो भएर चाहिँ पानी पोलास्त तपाईँलाई हार्दिक शुभकामना छ धेरै धेरै धन्यवाद धेरै राम्रो प्रगति खास कुरा चाहिँ मैले भनेको छुइनँ आजै यो आउनुको कारण चाहिँ अघि बिहानदेखिको मलाई ढकढक गरेर छिमेकीहरूले पनि के पार्टीहरू भागिदिएको पार्टी भनेर खर्च बेसी हुन्छ हाइकिङको बहानामा भागिदिएको तर खे खुवाउने यसरी तपाईँहरूले पनि आफ्नो जन्मदिनलाई चाहिँ यादगार बनाउनु छ भने चाहिँ अब यसरी नै नयाँ ठाउँमा नयाँ प्रकारले गर्न सकिन्छ एउटा नयाँ एक्सप्लोर पनि भयो हाम्रो अनि एउटा कुरा चाहिँ के छ भन्दा अब प्रबल साथी जस्तो मिलनसार क्रिएटिभ मान्छे अप्रेलमा जन्मेको वसन्त ऋतुको टाइममा हो फुल फुलेको समयमा हो त्यसले गर्दाखेरि पनि एउटा मजा आयो आज हामीले फुलहरू धेरै खिच्यौँ अहिले अब तपाईँले यो भिडियो त्यसले पनि अलिकति हाम्रो ढिलो हुनुमा अलिकति कारण त्यो पनि छ हामी आज माथि चुलीमै त पुग्दैन होला पानी पनि पर्नु आँट्यो पर्नु त होइन पर्नु त हाल्यो अब पानी पर्नु थाल्यो
तर पनि अब यसरी नै सेलिब्रेट गर्नु होला र तपाईहरु पनि यसरी यहाँ आउनु भयो भने विशेष गरेर पर्यावरणलाई सुरक्षाको चाहिँ ध्यानमा राख्नु होला र अब हामीले फेरि पनि अन्तमा अब प्रबल जीलाई धेरै धेरै शुभकामना हैन धन्यवाद एकदम तपाईहरुले आज मलाई एकदमै आज राम्रो समय दिनुभयो अनि यो चाहिँ मान्छेको बर्थडेमा अरूले ट्रिट माग्छ कि अरूले ट्रिट दिँदै दिँदै हुन्छ यो चाहिँ ट्रिट टु माइसेल्फ भयो क्या आज चाहिँ प्रकृतिसँग आफूले आफूले ट्रिट क्या मजाको अर्को कुरो फेरि यहाँ प्रकृतिसँग पनि हामी नजिक मात्रै होइन अब हामीले चाहिँ प्रकृतिलाई हानि पुर्याउने काम पनि गरेन होइन अब ट्रेस छोडेर जाने कुरा आएन जति अब यो कागज देख्नुहुन्छ यो कागज पनि हामी झोलामा हालेर लान्छौँ होइन त्यहाँदेखि अब वाटर बोटल आफै तातो पानीको बोकेर आएको छौँ हामीले त्यो फेरि फर्का जाने हो बर्थडे कम अवेरनेस पो भयो त होइन त्यही हुनुपर्छ नि के खुवाउनुहोस् यो के कराएको अरे ल अब हामी फर्केको होला ल सो हामी चाहिँ फर्केको हल्का पानी परिरहेको छ है हल्का त्यस्तो बेसी होइन सो अब तल अघि खाना भनेको छ र हल्का खाना खाएर चाहिँ हामी रात पर्छ घर पुग्दाखेरि केही छैन रमाइलो भइरहेको छ आजको यात्रा र आज कस्तो भयो त यात्राको अनुभव ए म आत्मसन्तुष्टि भइरहेको छ किनकि तपाईँको बर्थडे चाहिँ विशेष प्रकारले मनाउनु पायो क्या हो नि हो पानीले सब भने कि लु त हामी आइपुगेको अवस्था छ पानी अब पऱ्यो मजाले लु अब यहाँ जस्तै आइपुग्यो त्यस्तै पानी चाहिँ मजाले नै पर्न थाल्यो हाम्रो सामान चाहिँ यहाँ छ ए भित्र आएछ है यहाँ पानी छोडेन पऱ्यो चाहिँ लु त पानी परिरहेको अवस्था औ बाइक उसमा कसरी जानु होला है पानी रोकेर हाइकिङ सकिसकेपछि चाहिँ अब अर्ग्यानिक खाना खाँदैछौँ यहाँनिर चाहिँ यो निङ्ग्रो पुरा थियो नि अघि माथि के निङ्ग्रो यो काली निङ्ग्रो ल खाना साना पनि खाइयो ड्याम्मै र अब चाहिँ लाग्थ्यो पर्ने तलदेखि हामी यहाँसम्म चाहिँ टु विलरमा आएको पानी अलिअलि पर्दै थियो पानी रोक्यो अहिले चाहिँ र यति बेला चाहिँ हामी लागिहाल्नुपर्छ हुन्छ अङ्कल थ्याङ्क यू सो मच आउँछौँ हामी फेरि ल खाना धन्यवाद दुईजनालाई नै हुन्छ लु त अब हामी यहाँबाट निस्किने यस्तो छ बाहिर चाहिँ म अब चाहिँ हामी बाइक टु बाइकमा हुन्छौँ होला त्यसैले अब यो साथीहरूसँग यो सायद यो ब्लगको लागि अन्तिम फ्रेम सेयरिङ होला
दुईजनाले धेरै धेरै धन्यवाद छ आज रमाइलो दिन बित्यो ह्याप्पी बर्थडे वान्स अगेन थैंक यू सो मच ह्याप्पी बर्थडे हैव अ मोर क्रिएटिभ इयर्स अहेड दामी होस् ठीक छ बवाल ल त अब यस्तो छ वेदर चाहिँ अब यहाँबाट चाहिँ हामी लाग्ने लु जो हैन